ललितपुर महानगरपालिका वडा नम्बर 5 द्वारा आयोजित महिलाहरूको क्षमता अभिवृद्धिका लागि 3 दिन बन्दीपुर र पोखरा अवलोकन भ्रमण कार्यक्रम सम्पन्न भएको छ। पहिलो भ्रमणको क्रममा बन्दीपुरमा भएको थियो भने दोस्रो दिन बिहान ललितपुर महानगरपालिका वडा नम्बर 5 का महिला समूह र बन्दीपुर गाउँपालिका महिला समूह बीच कार्यक्रम गरिएको थियो। यस कार्यक्रममा बन्दीपुर गाउँपालिकाको उपाध्यक्ष श्री पञ्चमाया गुरुङ, होटल संघ बन्दीपुर बजार एकाई तनहु, उद्योग वाणिज्य संघका महिला उद्यमी विकास संघको अध्यक्ष संगीता प्रधान, ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठज्यू, महिला समूह लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो। यस कार्यक्रम ललितपुर महानगरपालिका वडा नम्बर 5 का महिला समूह र बन्दीपुरमा भएको महिला समूहसँग आफ्नो वडाले के कस्ता गतिविधिहरू गर्दै आएको छ भन्ने कुराको मुख्य उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको हो। ललितपुर महानगरपालिका वडा नम्बर 5 ले महिला दिदी बहिनीहरूलाई बन्दीपुर र पोखरा घुम्न लानुको मुख्य उद्देश्य भनेको महिलाहरूको क्षमता अभिवृद्धिलाई बढाउन, एक आपसमा नजिकको सम्बन्ध बढाउन र कस्तो किसिमको आयमूलक कामहरू गर्ने, रोजगारको बाटोमा कसरी अगाडि बढ्ने उद्देश्यको साथ यस कार्यक्रम सञ्चालन गरिएको हो। ललितपुर महानगरपालिका वडा नम्बर 5 का महिला समूहको कोषाध्यक्ष पुष्पा श्रेष्ठज्यूले ललितपुर महानगरपालिकाले र वडा नम्बर 5 ले महिला समूहहरूलाई धेरै भन्दा धेरै साथ सपोर्ट गर्दै आएको बताउनुभयो। ललितपुर महानगरपालिका वडा नम्बर 5 का दक्षिणकाली महिला समूहको कोषाध्यक्ष सुनिता श्रेष्ठज्यूले यस दक्षिणकाली महिला समूह 2070 सालमा स्थापना भएको बताउनु भयो। यस महिला समूहमा अहिलेसम्म लगभग 70 जना महिलाहरू सहभागी भएको छ। वडा नम्बर 5 मा पहिलो सुरुमा स्थापना भएको समूह नै दक्षिणकाली महिला समूह हो भन्ने जानकारी दिनुभयो। यस महिला समूहले ज्येष्ठ नागरिकहरूलाई सम्मान, स्वास्थ्य शिविर, सरसफाई अभियान, रक्तदान कार्यक्रम, ब्युटी सेम तालिम, महिलाहरूको क्षमता अभिवृद्धिका लागि यस्तै कार्यक्रमहरू गर्दै आएको र फेरि पनि थप यस्तै खालको कार्यक्रमहरू गर्दै जाने बताउनु भयो। हामीले स्पेसल कोर्स गर्दैछौँ हाम्रै समूहबाट, अनि त्यस्तै महिला दिदीबहिनीहरूको क्षमता अभिवृद्धिको लागि पनि विभिन्न तालिमहरू गरिराख्नु भएको छ। अब पनि हामी गर्दै नै जानेछौँ। यो सम्पूर्ण कामहरू गर्नलाई हामीलाई वडाको सम्पूर्ण वडा अध्यक्षज्यू अनि वडा सदस्यज्यूहरू पुरा टिमले नै हामीलाई हरेक कार्यक्रमहरूमा वडा नम्बर 5 का अध्यक्ष सदस्य लगायत सम्पूर्णले सहयोगहरू गर्दै आएको बताउनुभयो। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठज्यूले अरू वडाहरूमा भन्दा यस 5 वडामा धेरै भन्दा धेरै राम्रो कामहरू गर्दै आउनु भएकोमा उहाँले खुसी व्यक्त गर्नुभयो। सुरक्षित बनाउनेदेखि ल्याएर ढुवा ठुलो रैक बनाउने र एउटा प्लास्टिक मुक्त वडा बनाउने अभियानमा हामी लागिरहेको अनुसारले हामीले यो झोला विभिन्न कुराहरू राखेका छौँ। हामीले विभिन्न स्थानमा रुख रोपेका छौँ, विभिन्न स्थानमा ट्रेसबिनहरू, हामी जापान जाँदाखेरि फोहोर गर्दैनौँ, खल्तीमा राखेर ल्याउँछौँ त्यही फोहोर, यहाँ आयो भने लट्टा लगाएर फालिदिन्छौँ, हामी नै यहाँ फाल्छौँ उहाँ चाहिँ यसरी लुकाएर राख्छौँ, त्यो प्रविधि हुनु भएन भनेर ट्रेसबिनहरू ठाउँ ठाउँमा हामीले राखेका छौँ। तै पनि यद्यपि पनि तै पनि त्यहाँ देखाइदिएको पनि त्यहाँ हाल्ने चलन छ, बिस्तारै बिस्तारै सबै सक्ला भन्ने कुराहरू हाम्रो थियो। हामीहरूले जहिले पनि महिला समूहलाई भ्रमण गराउँदाखेरि के हो भन्दाखेरि उहाँको हौसला बढोस्, उहाँको क्षमता बढोस् र उहाँले गर्न सकोस् भन्ने हिसाबले चाहिँ हामी यसरी वार्षिक रूपमा कहिले कहाँ गएर चाहिँ एउटा हामी अन्तर्क्रिया कार्यक्रम गर्ने गर्छौँ र हाम्रो कुराहरू उहाँहरूमा जान्छौँ र उहाँहरूको कुरा हामी सिकेर जान्छौँ र अब गर्नुपर्ने कुराहरू के रहेछ भन्ने कुराले हामी वडा सञ्चालन गर्छौँ। यसरी हामी वडामा काम गरिरहँदाखेरि हाम्रा वडा सदस्यज्यूहरू, हाम्रा सल्लाहकारज्यूहरू, हाम्रा विभिन्न समितिहरूसँग हामी सल्लाह गरेर वडा बजेट तयार पार्ने गर्छौँ र त्यही वडा बजेटबाट चाहिँ हामी वार्षिक कार्यक्रमहरू गर्ने गर्छौँ भने हामीले जे काम गरे पनि ट्रान्सपोर्टेसन हुनुपर्छ, जनताले थाहा पाउनुपर्छ तपाईँले कर कहाँ तिर्नु भएको छ, त्यो पैसा कहाँ खर्च भएको छ। वडा नम्बर 5 3,25,00,000 रुपियाँ कहाँ खर्च भयो, कुन कुन शीर्षकमा खर्च भयो, कसरी खर्च भयो र के कार्यक्रम गर्यो त्यो हामी ट्रान्सपरेन्सी गर्छौँ यो किताबमा। हरेक वर्ष हामी असार मसान्तमा यिनी हुनुभन्दा अगाडि वडा भेला गर्छौँ र वडाका सम्पूर्णहरूको अगाडि यसको सार्वजनिक गर्छौँ
र हामी विभिन्न कार्यक्रमको साथ चाहिँ सबैलाई जानकारी गराउने काम गर्दछौँ। अब पनि अब यो आजको कार्यक्रमको विषयमा अब असारदेखिको कार्यक्रममा हामी आउने असार मसन्तमा किताबमा लिपिट हुन्छ, हाम्रो युट्युबरमा हुन्छ, हाम्रो संसारमा हुन्छ। हामी संसारलाई बढी मान्यता किराउँछौँ भन्दाखेरि सबैले कहाँ के भयो भनेर तुरन्त जानकारी पाओस्, यो अधिकार हो, सूचनाको हक सबैको अधिकार हो, त्यो अधिकार प्राप्त होस् भन्ने हिसाबले हामी संसारमा पनि जोडिरहेका छौँ। र हामीले पटेक वर्ष किताब छाने हाम्रो उहाँ मसिकाका साथीहरू, उहाँ हुन्छ एआरएमका साथीहरू, यसै गरेर नानी पत्रिका पाँच छवटा साथीहरू हामीसँग आबद्ध हुनुहुन्छ। यसरी हामीले गर्ने कार्य, हामीले गर्नुपर्ने कार्य र हामीले गर्नु रहेका कुराहरू के भएर हामी सबैतिर गर्छौँ र महानगर मात्र होइन सबैले नै बुझ्न सकोस् र हामीले के गर्नुपर्छ हामीले पनि सिक्न सकौँ भन्ने हिसाबले हामी लागिरहेका छौँ। र आज शनिबारको दिन हिजो हाम्रो प्राविधिक गुणमान कार्यालय समयमा आउन नसके पनि आफ्नो अमूल्य समय लिएर यस गाविसको अध्यक्ष पञ्च माया गुरुङज्यू लगायत यस गाउँपालिकाका म्यानेजरहरूले जुन हामीलाई समय दिनुभयो। होटल सङ्घ बन्दीपुर बजार एकाइ तनहु वाणिज्य सङ्घका महिला उद्यमी विकास सङ्घको अध्यक्ष श्री सङ्गीता प्रधानज्यूले बन्दीपुरमा भएका महिला दिदीबहिनीहरूलाई सफल बनाउने उद्घोषक तालिमहरू प्रदान गर्दै आएको बताउनुभयो। कुनै पनि व्यक्तिहरूलाई पैसाको आवश्यक परेमा बेला बेलामा महिनाको एकचोटि ऋण दिने सुविधा पनि व्यवस्था रहेको बताउनुभयो। तपाईँहरूको काम कुरा सुनेर पनि तर पनि म यहाँ होटल सङ्घ व्यवसाय सङ्घको अध्यक्ष भएको नाताले मैले महिलाहरूलाई चाहिँ केही सजिलो होस्, कामको रूपमा दुई पैसा आम्दानी होस् भन्नको लागि मैले कुक ट्रेनिङहरू दिइरहेको छु। काठमाडौँबाट पनि आएर हामीलाई कुक ट्रेनिङ दिनुभयो पहिला र पछि हामीले पनि गऱ्यौँ। अनि यहाँ यस्तै गाइड ट्रेनिङ छ, सबै थोक गरिरहेको छौँ। महिला समिति सदस्यबाट महिला हाम्रो उद्यमीबाट चाहिँ भाषणकला तालिम, यो चप्पल बनाउने तालिम दिइराखेको छौँ हामीले महिला दिदीबहिनीहरूलाई। उहाँहरू पनि बेरोजगार नहोस्, घरमै बसी बसी पनि एक दिनमा एउटा चप्पल बनायो भने उहाँहरूलाई 2-4 सयको आम्दानी हुन्छ। हामीले आफ्नो मिल्छ भयो ल। नमस्कार, मेरो नाम पञ्चमाया गुरुङ, म बन्दीपुर गाउँपालिकाको उपाध्यक्ष। मेरो जन्मथलो भन्दाखेरि मेरो बन्दीपुर छ वडा नम्बर 6 जन्म भएको। अहिले मेरो हालसालै बन्दीपुर 4 वडामा मेरो अहिले घर छ। अहिले म बसोबास बन्दीपुर 4 गर्दै आएको छु र बन्दीपुर गाउँपालिकामा विकासको कुरा भन्दाखेरि यस बन्दीपुरमा हाम्रा विकासको काम चाहिँ नि विनियोजना भइसकेको छ, तर पहिला पनि भएको हो। यो ठेकेदार मार्फत हाम्रो जुन सडक निर्माण सम्बन्धी अलि थोरै रोकावट पनि छ, तर अहिले सुरु टेन्डर हालिसकेको छ नयाँ, पहिलाको पुरानो चाहिँ रोकिराखेको छ। तर उहाँलाई हामी बोलाइराखेका छौँ ठेकेदारहरूलाई, तर ठेकेदारहरू भरै भोलि आइपुग्छ भन्ने कुरा छ। हाम्रो नयाँ योजना चाहिँ टेन्डर भइसकेको छ र हाम्रो यसपालिको बजेट विनियोजनामा चाहिँ हाम्रो यो जुन अतिथिगृहमा पनि हाम्रो टेन्डर भइसकेको छ, सांस्कृतिक भवन पनि हाम्रो डिपिआर भइसकेको छ र यो जुन वृद्ध स्वास्थ्य चाहिँ नि हाम्रो त्यो पनि के अरे डिपिआर भइसकेको छ, त्यो काम सुरु पनि भइसकेको छ। हाम्रो यो बन्दीपुर चाहिँ नि पर्यटन क्षेत्र भएको हुनाले हाम्रो जुन पहिला पुरानो घरहरू बन्दैछ त्यो घरलाई चाहिँ अस्तव्यस्त नगरिकन त्यही पहिलाकै जुन रूप थियो त्यही रूपलाई चाहिँ त्यही रूप अनुसार निरन्तर रूपमा निर्माण गर्दै आउनुभएको पनि छ। हामी जुन के अरे यो डिपिआर गर्ने क्रममा पनि हामी पहिलाकै पुरानै डिजाइनमा हामी जुन यो आरसिसी जुन जुन काठमाडौँको भक्तपुर छ नि त्यही जस्तो बनाउने, भक्तपुर ललितपुर जस्तै बनाउने भन्ने हाम्रो पनि बन्दीपुर गाउँपालिकाको अध्यक्ष उपाध्यक्षले हामी त्यही सोचेका छौँ र हामी कतिपय हामी के अरे नगरपालिकाका प्रमुख उपप्रमुखहरूसँग पनि हामी सहकार्य गर्दै त्यो कार्य अगाडि बढाउने छु। र आज हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 5 अध्यक्ष
सदस्य ज्यूहरू र सम्पूर्ण उद्यमशील महिला विकासका सम्पूर्ण साथीहरूसँग भेटघाट भयो। उहाँहरूले यतिसम्म प्रगति गर्नुभएको छ कि हाम्रो के अरे काठमाडौँ 5 नम्बर वडा जस्तै हामी पनि तपाईँहरूसँग केही कुरा सिकेर हाम्रो बन्दीपुरमा पनि त्यसरी नै महिला उद्यमी बनाउने विचार गर्दै आजको हजुरहरूको भ्रमण आउनुभयो। हजुरहरूसँग केही कुरा सेयर गर्न पाउँदामा धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिँदै दिन चाहन्छु। र तपाईँहरूको यो बन्दीपुर पोखरा अवलोकन भ्रमण सफल होस् भन्ने शुभकामना दिँदै नमस्कार गर्न चाहे। नमस्कार। ललितपुर महानगरपालिका वडा नम्बर 5 आयोजित हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 5 स्थायी बसोबास गरेका महिला समूहहरू जुन ललितपुर महानगरपालिका समाज कल्याण महाशाखामा आबद्ध भएर दर्ता भएर रहेका महिला समूहहरूलाई चाहिँ हामीले प्रत्येक महिला समूहको सदस्यहरूलाई चाहिँ हामीले यहाँ अवलोकन भ्रमण बन्दीपुर र पोखरा 3 दिनको टुर चाहिँ यहाँ ल्याएको छौँ। र यहाँ मेन महिला दिदीबहिनीहरूलाई ल्याउनुको मेन उद्देश्य भनेको चाहिँ के हो त भन्दाखेरि यो बन्दीपुर नगरपालिका गाउँपालिकामा चाहिँ रहेका महिला समूहहरूसँग चाहिँ हाम्रो ललितपुर महानगरपालिकामा भएका महिला समूहहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्नको लागि ल्याइएको हो। र यहाँ भएका गरिएका कामहरूको एक आपसमा छलफल गराउन र ललितपुर महानगरपालिकामा महिला समूहले के कस्ता कार्यहरू चाहिँ गरिरहेको छन् र उहाँलाई चाहिँ आर्थिकको पाटोमा जोड्नको लागि आयमूलक कामहरू कस्ता कस्ता क्रियाकलापहरू गरिरहेको छन् र महिला समूहलाई कसरी अगाडि बढ्न चाहिँ मद्दत पुर्याइरहेको छ भन्ने कुराहरू चाहिँ एक आपसमा छलफल गर्नको लागि चाहिँ यहाँ ल्याइएको हो। र यहाँ भएका महिला दिदीबहिनीहरूसँग पनि महिला दिदीबहिनीहरूलाई चाहिँ कस्तो क्रियाकलापहरू कामहरू गरेर चाहिँ उहाँहरू अगाडि बढिराख्नुभएको छ र यो नगरपालिकाले चाहिँ कसरी महिला दिदीबहिनीहरू चाहिँ सपोर्टको पाटोमा अगाडि बढाइराख्नु भएको छ भनेर चाहिँ महिला समूहलाई चाहिँ यहाँ अवलोकन भ्रमण ल्याइएको हो। र यसको मेन उद्देश्य भनेको चाहिँ महिलाहरूलाई चाहिँ सशक्तिकरण बनाउनको लागि हो, आफै सशक्त बनेर चाहिँ अगाडि बढ्नको लागि सजिलो होस् र आफू पनि त्यहाँ घर छोडेर चाहिँ केही बाहिरसम्म गयो भने चाहिँ महिलाहरू आफै पनि आत्मबल बलियो होस् भन्नको लागि चाहिँ यहाँ ल्याइएको हो। र यसरी 3 दिनको भ्रमण चाहिँ आज यहाँ हामी बन्दीपुरमा छौँ र हामी जम्मा 32 महिला दिदीबहिनीहरूलाई चाहिँ यहाँ टुर ल्याइएको छ र यसरी महिला दिदीबहिनीहरू भोलि गइसकेपछि यहाँ भएका गतिविधिहरू चाहिँ आफ्नो समूहमा गएर चाहिँ यहाँको क्रियाकलापहरूको बारेमा चाहिँ गर्न अझ सजिलो होस् भन्ने उद्देश्य लिएको हो। हवस् त, धन्यवाद। पक्कै गर्नुहुनेछ तपाईँहरूको काम कुरा सुनेर पनि। तर पनि म यहाँ होटल सङ्घ व्यवसाय सङ्घको अध्यक्ष भएको नाताले मैले महिलाहरूलाई चाहिँ केही सजिलो होस् कामको रूपमा 2 पैसा आम्दानी होस् भन्नको लागि मैले कुक ट्रेनिङहरू दिइराखेको छु। काठमाडौँबाट पनि आएर हामीलाई कुक ट्रेनिङ दिनुभयो पहिला र पछि हामीले पनि गऱ्यौँ अनि यहाँ यस्तै गाइड ट्रेनिङ छ, सबै थोक गरिरहेको छौँ। महिला समिति सदस्यबाट महिला हाम्रो उद्यमीबाट चाहिँ भाषणकला तालिम, यो चप्पल बनाउने तालिम दिइराखेको छौँ हामीले महिला दिदीबहिनीहरूलाई। उहाँहरू पनि बेरोजगार नहोस्, घरमै बसी बसी पनि एक दिनमा एउटा चप्पल बनायो भने उहाँहरूलाई 2-4 सयको आम्दानी हुन्छ। हामीले आफ्नो पैसा उठायौँ पहिला चाहिँ आफैले, अनि 3 महिनाको भाडा चाहिँ तिर्यौँ त्यसरी 18,000, अनि जति जति दिनुहुन्छ तपाईँहरूले भनेर बरु हामी पछि भयो भने चाहिँ रिटर्न गर्छौँ, केही कारण हामी भएन भने तपाईँहरूको रिटर्न हुँदैन भनेर हामी त्यसरी उठायौँ। अनि हाम्रो आइडिया के आयो भने हामीलाई त झोल साबुनहरू सिकाएको छ नि त ओडाले भन्ने हामीलाई आइडिया आयो। अनि हामीले चाहिँ मेरै घरको उसमा चाहिँ हामी 5-6 धेरै चाहिँ जम्मा नहुने 5-6 जम्मा हुने कोरोनाको टाइममा भनेर मेरै घरको तल उसमा चाहिँ बनायो।